अब केही प्रब्लमहरूको हामी सेकेन्ड डेरिभेटिभ भेट्न गइरहेछौँ. पहिलो क्वेसन छ वाई इज इक्वल्स टू सेभेन एक्स स्क्वायर प्लस सिक्स एक्स माइनस फाइभ. यसको फर्स्ट डेरिभेटिभ भनेको कति हुन्छ त फोर्टिन एक्स प्लस सिक्स, र सेकेन्ड डेरिभेटिभ भनेको फोर्टिन हुन्छ होइन. अर्को प्रब्लम छ वाई इज इक्वल्स टू थ्री एक्स फोर माइनस एक्स स्क्वायर प्लस वान. अब डिवाई बाई डिएक्स भनेको हामी यहाँ हाम्रो पावर रुल थ्री इन्टु फोर एक्स फोर माइनस वान, त्यसै गरी यहाँ टू इन्टु एक्स टू माइनस वान प्लस जिरो. यो भनेको कति हुन्छ त टुवेल्भ एक्स क्युब माइनस टू एक्स हुन्छ. त्यसै गरी डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर भनेको टुवेल्भ इन्टु थ्री इन्टु एक्स टू माइनस वान, त्यसै गरी यहाँ माइनस टू इन्टु वान एक्स वान माइनस वान. सो यो भ्यालु भनेको थर्टी सिक्स एक्स हुने रहेछ. अर्को छ वाई इज इक्वल्स टू थ्री बाई एक्स स्क्वायर अथवा थ्री एक्स स्क्वायर माइनस टू. सो डिवाई बाई डिएक्स भनेको कति आउँछ त थ्री इन्टु माइनस टू एक्स माइनस टू माइनस वान, यो भनेको माइनस सिक्स एक्स माइनस थ्री. त्यसै गरी डिएस डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर भनेको माइनस सिक्स इन्टु माइनस थ्री एक्स माइनस थ्री माइनस वान, यो भनेको एट्टिन एक्स माइनस फोर इज इक्वल्स टू एट्टिन बाई एक्सको पावर फोर भयो. अर्को क्वेसन वाई इज इक्वल्स टू वान बाई टू एक्स प्लस वान होइन. अब यसलाई मैले टू एक्स प्लस वान माइनस वान लेखेँ भने अब म यहाँ हामीले हाम्रो पावर रुल युज गर्न सक्छु. पावर रुल युज गर्दाखेरि पहिलो डिवाई बाई डिएक्स भनेको कति आउँछ त भन्दाखेरि अब पावर रुल अनुसार यो भनेको यु हो, एन भनेको माइनस वान छ, डियु बाई डिएक्स भनेको टू आउँछ. सो एन यु एन माइनस वान डियु बाई डिएक्स भनेको कति हुन्छ त भन्दा माइनस वान इन्टु टू एक्स प्लस वान माइनस वान माइनस वान इन्टु टू. यो भनेको कति आयो त माइनस टू टू एक्स प्लस वान माइनस टू. अब त्यसै गरी डी स्क्वायर वाई बाई डिएक्स स्क्वायर भनेको कति आउँछ माइनस टू माइनस टू इन्टु टू एक्स प्लस वान माइनस टू माइनस वान इन्टु टू. यो भनेको कति आयो एट बाई टू एक्स प्लस वानको होल क्युब. चाहिँ डिवाई बाई डिएक्स अप्टेन गर्नुपर्नेछ. त्यसको लागि पहिलो क्वेसन छ एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टू सिक्सटिन. यहाँनिर सिधै हामीले डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गऱ्यौँ भने डिएक्स स्क्वायर बाई डिएक्स स्क्वायर सरी डिएक्स प्लस डिवाई स्क्वायर बाई डिएक्स डी सिक्सटिन बाई डिएक्स. यो भनेको टु एक्स, यतापट्टि मैले चेन रुल प्रयोग गरेँ डी स्क्वायर वाई डिवाई इन्टु डिवाई बाई डिएक्स त लेख्न पाउँछु यसरी. अब कन्स्ट्यान्टको डेरिभेटिभ भनेको जिरो भयो. सो यो प्रब्लममा टु एक्स प्लस टु वाई इन्टु डिवाई बाई डिएक्स इज इक्वल्स टु जिरो. सो माइनस टु एक्स इज इक्वल्स टु अथवा टु वाई इज टु वाई इन्टु डिवाई बाई डिएक्स इज इक्वल्स टु माइनस टु एक्स. तेयर फोर डिवाई बाई डिएक्स भनेको चाहिँ कति आयो त माइनस एक्स बाई वाई आयो. त्यसै गरी अर्को क्वेसन हेरौँ एक्स स्क्वायर बाई ए स्क्वायर माइनस वाई स्क्वायर बाई बी स्क्वायर इज इक्वल्स टु वान छ. यहाँ पनि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गऱ्यौँ भने डी एक्स स्क्वायर बाई ए स्क्वायर माइनस डी वाई स्क्वायर बाई ए स्क्वायर बाई यहाँनिर डिएक्स, यहाँ पनि डिएक्स, र यो डी वान बाई डिएक्स. यतापट्टि अब ए कन्स्ट्यान्ट छ भने सिधै बाहिर निस्किहाल्छ इन्टु टु एक्स आयो. अब यहाँनिर बी छ, यो बी त बाहिर निस्क्यो तर यहाँ हामीले चेन रुल लाउनु पर्ने हुन्छ डिवाई इन्टु डिवाई बाई डिएक्स हुने भयो, यो जिरो हुने भयो. ठिक छ, वाईको डेरिभेटिभ निकाल्नु पर्ने छ भने त वाईकै इन्टर्ममा हुने भेरिएबल हुनु पऱ्यो. तर अब इम्प्लिसिट डिफ्रेन्सिएसन भनेपछि सपोज हामीले वाईलाई यता लगेर वानलाई यता लगेर यसरी भ्यालु भेटे पनि हुन्थ्यो, तर हामी चाहिँ यहाँ के गरिरहेछौँ भन्दाखेरि जे होस् कसरी चाहिँ अब त्यो ननिकाली सिधै भ्यालु भेट्न सकिन्छ भन्ने कुरा हो. सो इम्प्लिसिट डिफ्रेन्सिएसनको टेक्निकमा चाहिँ हामी वाई एक्सलाई अथवा वाईलाई एक्सको इन्टर्म्समा नलेखी सिधै हामी त्यसको भ्यालु निकालेर काम गर्छौँ. सो यहाँनिर टु एक्स बाई ए स्क्वायर भनेको टु वाई बाई बी स्क्वायर इन्टु डिवाई बाई डिएक्स भयो इज इक्वल्स टु जिरो. यो भनेको के भयो त टु एक्स बाई ए स्क्वायर इज इक्वल्स टु टु वाई बाई बी स्क्वायर डिवाई बाई डिएक्स. सो डिवाई बाई
डीएक्स भनेको बी स्क्वायर बाई ए स्क्वायर इंटू टू एक्स बाई टू वाई बी स्क्वायर एक्स बाई ए स्क्वायर वाई प्लस टू फोर एक्स यहाँ विथ रेस्पेक्ट टू एक्स डिफ्रेन्सिएट गर्यो भने डी स्क्वायर वाई बाई डीएक्स डी फोर एक्स बाई डीएक्स यहाँ पनि चेन रुल लगाएर डीवाई डीवाई बाई डीएक्स फोर ए बाहिर निस्किन्छ फोर ए डीएक्स बाई डीएक्स सो टू वाई डीवाई बाई डीएक्स इज इक्वल्स टू फोर ए आयो होइन र डीवाई बाई डीएक्स इज इक्वल्स टू फोर ए बाई टू वाई भनेको टू ए बाई वाई आयो. अब अर्को क्वेसन छ एक्स स्क्वायर वाई स्क्वायर इज इक्वल्स टू एक्स स्क्वायर प्लस वाई स्क्वायर. सो यो क्वेसनमा फेरि डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स गऱ्यौँ भने एक्स स्क्वायर वाई स्क्वायर इज इक्वल्स टू अब सम रुलमा त छुट्टिन्छ डिएक्स यतापट्टि डिवाई स्क्वायर बाई डिएक्स. अब यहाँनिर हामीले प्रोडक्ट रुल लाउनु पऱ्यो होइन. सो एक्स एक्स स्क्वायर डिवाई स्क्वायर बाई डिएक्स प्लस वाई स्क्वायर डिएक्स स्क्वायर बाई डिएक्स यो भनेको टु एक्स भयो यतापट्टि. फेरि यहाँ चेन रुल डिवाई स्क्वायर बाई डिवाई इन्टु डिवाई बाई डिएक्स. सो यहाँ पनि चेन रुल लाउनु पऱ्यो डिवाई स्क्वायर बाई डिवाई डिवाई बाई डिएक्स यो भनेको टु एक्स वाई स्क्वायर यतापट्टि टु एक्स प्लस टु वाई डिवाई बाई डिएक्स यो भनेको टु एक्स स्क्वायर वाई आउने भयो यहाँनिर डिवाई बाई डिएक्स प्लस टु एक्स वाई स्क्वायर इज इक्वल्स टु टु एक्स प्लस टु वाई डिवाई बाई डिएक्स. अब यसलाई उतापट्टि पठाइदिउँ डिवाई बाई डिएक्स भनेको के हुने भयो त टु एक्स स्क्वायर वाई माइनस टु वाई इज इक्वल्स टु एक्स माइनस टु एक्स वाईको होल स्क्वायर हुने भयो होइन. अब डिवाई बाई डिएक्स भनेको के हुने भयो त यहाँनिर टु एक्स कमन लिदिउँ टु एक्स भनेको के आउँछ त अब यहाँ वान माइनस वाई स्क्वायर हुने भयो यतापट्टि टु वाई कमन लिदिउँ भने एक्स स्क्वायर माइनस वान हुने भयो. सो हाम्रो रिजल्ट के आयो त एक्स इन्टु वाई वान माइनस वाई स्क्वायर बाई एक्स स्क्वायर माइनस वान चाहिँ हाम्रो एन्सर हुने भयो. अर्को क्वेसन एक्स क्युब प्लस वाई क्युब इज इक्वल्स टु थ्री एक्स वाई स्क्वायर. सो डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु एक्स डिएक्स क्युब बाई डिएक्स प्लस डिवाई क्युब बाई डिवाई र यहाँनिर डी थ्री एक्स वाईको होल स्क्वायर बाई डिएक्स यो भनेको थ्री एक्स स्क्वायर भयो. यहाँनिर चेन रुल डिवाई क्युब डिवाई इन्टु डिवाई बाई डिएक्स हुने भयो. अब यहाँ थ्री त कन्स्टेन्ट हो बाहिर आयो सो डिएक्सवाई स्क्वायर बाई डिएक्स. अब एकचोटि थ्री एक्स स्क्वायर प्लस यहाँनिर थ्री वाई स्क्वायर इन्टु डिवाई बाई डिएक्स यहाँनिर प्रोडक्ट रुल लगाऊँ डिएक्स बाई डिएक्स इन्टु वाई स्क्वायर प्लस डिवाई स्क्वायर बाई डिएक्स इन्टु एक्स हुने भयो. अब फेरि यहाँ पनि चेन रुल लाग्छ सो के लेख्न सकिन्छ अब डिएक्स बाई डिएक्स भने त वाई स्क्वायर भयो यो भनेको डिवाई स्क्वायर बाई डिवाई इन्टु डिवाई बाई डिएक्स इन्टु एक्स हुने भयो र यसलाई के लेख्न सक्यो थ्री वाई स्क्वायर प्लस टु वाई एक्स डिवाई बाई डिएक्स. सो हाम्रो के आयो त रिलेसन थ्री एक्स स्क्वायर प्लस थ्री वाई स्क्वायर डिवाई बाई डिएक्स इज इक्वल्स टु थ्री वाई स्क्वायर प्लस सिक्स एक्स वाई डिवाई बाई डिएक्स. सो थ्री एक्स स्क्वायर माइनस थ्री वाई स्क्वायर यसलाई यतापट्टि लगिदियो भने डिवाई बाई डिएक्स सिक्स एक्स सिक्स एक्स वाई माइनस थ्री वाई स्क्वायर आयो. सो डिवाई बाई डिएक्स भनेको कति आयो त थ्री एक्स स्क्वायर माइनस थ्री वाई स्क्वायर डिभाइडेड बाई सिक्स एक्स वाई माइनस थ्री वाई स्क्वायर. अब थ्री थ्री कमन आयो भने एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई टु एक्स वाई माइनस वाई स्क्वायर हाम्रो एन्सर हुन्छ. डिफ्रेन्सिएट एक्स सिक्स विथ रेस्पेक्ट टु एक्स स्क्वायर भनेर सोधेको छ. सो यसको सोल्युसन हेरौँ. अब डी डिएक्स सिक्स बाई डिएक्स स्क्वायर यहाँनिर एक्स सिक्स यो भनेको यसलाई के लेख्न सकिन्छ डिएक्स पावर सिक्स बाई डिएक्स
र यहाँनेरि डिएक्स स्क्वायर बाई डिएक्स यसरी लेख अन्त यो काटिन्छ दुइटा, सो एउटै कुरा हो। त्यसैले यहाँनेरि सिक्स एक्स पावर फाइभ भयो, यहाँनेरि टू एक्स भयो, यो भने कति आयो थ्री एक्स पावर फोर आयो। त्यसै गरी अर्को क्वेसनमा के सोधेको छ, डिफ्रेन्सिएट थ्री एक्स प्लस वानको पावर फोर विथ रेस्पेक्ट टु थ्री एक्स प्लस वान। यसमा त्यही प्रोसेस अप्नाउने, थ्री एक्स प्लस वानको पावर फोर बाई थ्री एक्स प्लस वान भनौँ भने डी थ्री एक्स प्लस वानको पावर फोर बाई डिएक्स बाई डी थ्री एक्स प्लस वानको पावर फोर थ्री होइन फोर छैन डिएक्स छ। अब यहाँनिर हामीले पावर रुल युज गरौँ, पावर रुल युज गर्दा फोर थ्री एक्स प्लस वानको पावर फोर माइनस वान र इन्टु थ्री भयो, यहाँनिर यतापट्टि थ्री बाँकी रह्यो, थ्री थ्री क्यान्सल भयो, यो भनेको फोर थ्री एक्स प्लस वानको पावर थ्री भयो। त्यसै गरी अर्को क्वेसन छ, डिफ्रेन्सिएट टू एक्सको पावर सिक्स माइनस थ्री एक्सको पावर फोर विथ रेस्पेक्ट टु एक्सको पावर थ्री। सो डी टू एक्सको पावर सिक्स माइनस थ्री एक्सको पावर फोर बाई डिएक्स थ्री भनेको चाहिँ डी टू एक्सको पावर सिक्स माइनस थ्री एक्सको पावर फोर बाई डिएक्स बाई डिएक्स क्युब बाई डिएक्स भनेको कति आउँछ त यो टुवेल्भ एक्सको पावर फाइभ माइनस टुवेल्भ एक्सको पावर थ्री। कसरी टू कन्सटेन्ट भयो, एक्सको पावर सिक्सको डेरिभेटिभ भनेको कति हुन्छ सिक्स एक्स पावर फाइभ हुन्छ, सिक्स इन्टु टू भनेको टुवेल्भ भयो। त्यसै गरी थ्री एक्स पावर फोर के हुन्छ थ्री कन्सटेन्ट भयो, एक्सको पावर फोरको फोर एक्स फोर माइनस वान हुन्छ, फोर एक्सको पावर थ्री टुवेल्भ आयो। सो यहाँ मुनि थ्री एक्स स्क्वायर भयो, अब टुवेल्भ कमन टुवेल्भ एक्स क्युब कमन आयो, यहाँनिर एक्स स्क्वायर माइनस वान हुन्छ, यहाँनिर थ्री एक्स स्क्वायर छ, यो भनेको फोर एक्स एक्स स्क्वायर माइनस वान भयो। अब अर्को क्वेसन छ, डिफ्रेन्सिएट फाइभ एक्स माइनस वानको पावर सिक्स विथ रेस्पेक्ट टु एक्स प्लस वानको पावर स्क्वायर। सो डी फाइभ एक्स माइनस वानको पावर सिक्स बाई डी एक्स प्लस वानको स्क्वायर भनेको डी फाइभ एक्स माइनस वानको पावर सिक्स सिक्स बाई डिएक्स डिभाइडेड बाई डी एक्स प्लस वानको स्क्वायर बाई डिएक्स। अब तपाईँले यहाँ पावर रुल लाउनुभयो भने के एन्सर पाउनुहुन्छ त सिक्स फाइभ एक्स माइनस वान सिक्सको माइनस वान इन्टु फाइभ, त्यसै गरी मुनि टू एक्स प्लस वान टू माइनस वान इन्टु वान, यो भनेको सिक्स फाइभ एक्स माइनस वानको पावर फाइभ इन्टु फाइभ बाई टू एक्सको पावर वान, यो भनेको यहाँनिर थ्री आउँछ, फिफ्टिन फाइभ एक्स माइनस वानको पावर फाइभ बाई एक्स प्लस वान हाम्रो एन्सर हुन्छ।